नमस्कार, यो हो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिएपछि यति बेला विश्व नै आक्रान्त बनिरहेको छ। हरेक दिन सङ्क्रमितको सङ्ख्यामा वृद्धि भइरहेको छ। एक महिनामा मात्रै 332 जनाले ज्यान गुमाएका छन्। अझ चाडबाडको यो समयमा सङ्ख्या बढ्ने भय सरकारको छ। त्यसैले त कहीँ कतै पनि धार्मिक भेला गोष्ठी लगायत कुनै पनि कार्य नगराउन आग्रह गरेको छ। त्यसमध्ये काठमाडौँ उपत्यका अझ बढी उच्च जोखिममा छ। चाडपर्व परिवारमै सीमित भएर घर गाउँ नगइकन मनाउन सरकारले भनिरहँदा नागरिकको बजारमा देखिएको भिडले सरकारको हरेक निर्णयको खिल्ली उडाइरहेको भान हुन्छ। यस्तो विषम परिस्थितिमा नागरिक पनि आफै सचेत रहन जरुरी छ। जीवज्यान रहे फेरि अरू धेरै चाडपर्व मनाउन सकिन्छ। जीवज्यान नै नरहे के मनाउने भन्ने सोच्न ढिलो भइसकेको छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। देशभर सक्रिय कोरोना संक्रमितको संख्या 38,4300 थपिँदा काठमाडौँ उपत्यकाकै 2400, असोजमा 332 जनाले ज्यान गुमाए। दशैंमा शक्तिपीठ सर्वसाधारणका लागि नखोल्न गृहको परिपत्र। कोरोना नियन्त्रण गर्न सुनसरीमा 36 दिने निषेधाज्ञा। यस वर्ष विशिष्ट व्यक्तिले सर्वसाधारणलाई टीका नलगाइदिने। 7 महिनामा सरकारले कोरोना भाइरस नियन्त्रण गर्न नसकेको कङ्ग्रेसको निष्कर्ष। 10 कमजोरी औल्याउँदै सोध्यो, चाडपर्वमा महामारी रोक्ने योजना खोइ। बुढी गण्डकी आयोजना निर्माणमा भ्रष्टाचार भएको भन्ने बाबुराम भट्टराईको आरोप निराधार भएको प्रधानमन्त्रीको दावी। भ्रष्टाचारमा शून्य सहनशीलता लिएको प्रश्नोत्तरी। अपराधहरू हुन्, त्यस्ता कुराहरूलाई नियन्त्रण गर्न अझ कडा कानुन। 286 जना मानव अधिकार हननकर्तालाई कारबाही नभएपछि आयोगले सार्वजनिक गर्यो नाम। भक्तपुरमा प्रहरीको इन्काउन्टर नियोजित भएको निष्कर्ष। हामी निरन्तर न्युजमा छौँ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 715 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 21 जनाको मृत्यु भएसँगै मृतकको सङ्ख्या 715 पुगेको हो। पछिल्लो समय कोभिडबाट मृत्यु हुनेहरूको सङ्ख्या बढिरहेको छ। यस्तै देशभर कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 1,26,137 पुगेको छ। पछिल्लो 24 घण्टामा 16,531 जनामा गरिएको PCR परीक्षणबाट 4,392 जना सङ्क्रमित थपिएसँगै यो सङ्ख्या 1,26,137 पुगेको हो। मन्त्रालयका अनुसार नेपालमा अहिले 37,382 जना सक्रिय सङ्क्रमित छन्। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 2,402 जना सङ्क्रमित फेला परेका छन्, जसमध्ये काठमाडौँमा मात्रै 1,784 जना सङ्क्रमित थपिएका छन् भने ललितपुरमा 374 जना सङ्क्रमित थपिएका छन्। यस्तै भक्तपुरमा 244 जना सङ्क्रमित देखिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा सङ्क्रमितको कुल सङ्ख्या 52,040 पुगेको छ। काठमाडौँमा 40,579 जना, ललितपुरमा 6,038, भक्तपुरमा 4,174 जना सङ्क्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 3,522 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल सङ्ख्या 88,040 पुगेको छ। यसै गरी क्वारेन्टिनमा रहनेको सङ्ख्या 4,808 रहेको छ। यस्तै होम आइसोलेसनमा रहनेको सङ्ख्या 25,046 छ भने संस्थागत आइसोलेसनमा 12,336 जना छन्। हालसम्म देशभर कुल 12,54,167 जनाको PCR विधिबाट परीक्षण भएको छ। कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 1,26,000 नाघेको छ भने सक्रिय सङ्क्रमित नै 37,000 पुगेको छ।
असोज यता मात्रै 21,141 जना थपिएर सक्रिय सङ्क्रमितको सङ्ख्या 37,382 पुगेको हो। त्योभन्दा बढी त्रसित बनाउनेको तथ्याङ्क मृत्युको छ। एक महिनामा 332 जनाले ज्यान गुमाउँदा हालसम्म मृतकको कुल सङ्ख्या 715 पुगेको छ। तर दशैं सुरु भएसँगै बढेको चहल पहलले यी तथ्याङ्कलाई नै गिज्याइरहेको छ। एक रिपोर्ट। एक महिनामा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या र मृत्यु हुनेको सङ्ख्या निकै बढेको छ। मृत्यु भइसकेकामा परीक्षण नगर्दा पनि सङ्ख्या भने पीडादायी देखिन्छ। असोज 1 गते देशभरको कोरोना भाइरसको तथ्याङ्क। देशभर कुल सङ्क्रमित हुनेको सङ्ख्या 59,573, डिस्चार्ज हुनेको सङ्ख्या 42,949, सक्रिय सङ्क्रमितको सङ्ख्या 16,241, मृतकको सङ्ख्या 383। काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या 14,251। एक महिनामा अहिले देशभरको कोरोना भाइरसको तथ्याङ्क। देशभर कुल सङ्क्रमित हुनेको सङ्ख्या 1,26,137, डिस्चार्ज हुनेको सङ्ख्या 88,040 जना, सक्रिय सङ्क्रमितको सङ्ख्या 37,382 जना, मृतकको सङ्ख्या 715। काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या 52,040 जना। अर्थात् एक महिनामा थपिएको सङ्क्रमित, सक्रिय सङ्क्रमित, निको हुने र मृतकको सङ्ख्या। देशभर कुल सङ्क्रमित 66,564 जना, डिस्चार्ज हुनेको सङ्ख्या 45,091 जना, सक्रिय सङ्क्रमितको सङ्ख्या 21,141 जना, मृतकको सङ्ख्या 332 जना। काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या 37,789। अरू सामान्य भए पनि एक महिनामा 332 जनाले ज्यान गुमाउनुले नेपालको पछिल्लो अवस्थाको चित्रण गर्दछ। बेड अभावमा बाटोमै कोरोना भएको समेत पत्तो नपाई ज्यान गइरहेको छ। पछिल्लो साता यता 12देखि 20 जनाको दरले सङ्क्रमितको मृत्यु भइरहेको छ। यता नेपाल चिकित्सक सङ्घले कोरोना सङ्क्रमण समुदाय स्तरमा फैलिएर भयावह स्थिति सिर्जना भएको भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। चाडपर्व नजिकैसँगै कोरोना सङ्क्रमणलाई बेवास्ता गर्दै बजार तथा पसलमा मानिसको चहल पहल बढ्न थालेको छ। दसैँ तिहार लगायतका चाडपर्व नजिकैसँगै काठमाडौँको असन, जमल, विशाल बजार लगायतका खाद्यान्न तथा कपडा पसलमा मानिसको भिडभाड देखिन्छ। सङ्क्रमण नै नभएको जसरी सर्वसाधारणको भिडले मृत्यु हुने सङ्ख्याको दरलाई गिज्याइरहेको छ भने कोरोनालाई खेलाची लिनेको सङ्ख्या उत्तिकै छ। यसबीचमा सरकारले भिडभाड नगर्न भन्दै आएको छ। दसैँ नजिकै आउँदा बजारहरूमा भिड बढेको छ। विशेष छुट भन्दै पसल बाहिर राखिएका सामानहरू किन्न मानिसहरूको हुलहरू देख्दा हामी अचम्म मात्र नभई चिन्तित पनि छौँ। जबसम्म हामीले नाक मुख छोपिने गरी मास्क लगाउने र दूरी कायम गर्ने गर्दैनौँ तबसम्म हामीलाई कोरोना सङ्क्रमणको जोखिम रहिरहन्छ। यस्तो अवस्थामा एक महिनामा बढेको मृतकको सङ्ख्या सावधानी नअपनाउने हो भने यो कार्तिकमा झन् दोब्बर हुन सक्छ। सबैले बेलैमा सचेत बनौँ। यता गृह मन्त्रालयले दसैँको बेला मन्दिर तथा शक्तिपीठहरू नियमित पूजा गर्न बाहेक भक्तजनका लागि खुला नगर्ने निर्णय गरेको छ। मन्त्रालयले मन्दिर तथा शक्तिपीठहरूमा भिडभाड हुँदा कोभिड-19 सङ्क्रमणको जोखिम झनै बढ्ने भएकाले भक्तालुहरूका लागि रोक लगाएको हो। तर नित्य पूजाआजा भने नियमित रूपमा सुरु गर्न सकिनेछ। दसैँका बेला विभिन्न शक्तिपीठहरूमा विशेष पूजाआजा हुने धेरै सङ्ख्यामा भक्तालु पुग्ने भएकाले मन्त्रालयले त्यस्तो निर्णय लिएको जनाएको छ। त्यसैले मन्दिरहरूमा हुन सक्ने भिडभाडलाई ध्यान दिँदै सरकारले नियमित पूजाआजा बाहेकका सबै धार्मिक र सांस्कृतिक गतिविधि गर्नमा रोक लगाएको छ। यसैबीच सुनसरी प्रशासनले 36 दिन लामो निषेधाज्ञा जारी गरेको छ। कोरोनाको बढ्दो सङ्क्रमण नियन्त्रण गर्ने उद्देश्यका साथ सुनसरीमा चाडपर्व लक्षित निषेधाज्ञा जारी गरिएको हो। भोलिबाट लागू हुने गरी निषेधाज्ञा मङ्सिर 6 गतेसम्म अर्थात् 36 दिन लगाउने प्रशासनले निर्णय गरेको छ। प्रशासनले शक्तिपीठ, मन्दिर तथा पण्डालहरूमा एक व्यक्तिबाट गरिने नित्य पूजा बाहेक सामूहिक रूपमा गरिने पूजामा रोक लगाएको छ। मस्जिदमा भेला तथा जम्मा हुन, गुम्बाहरूमा भेला हुन र पूजा गर्न, भक्ति, सङ्गीत तथा भजन कीर्तन पनि रोक लगाएको छ। चाडपर्वमा हुने मेला जात्रा गर्न, राजनैतिक दलहरूबाट गरिने कार्यक्रमहरू सञ्चालन गर्न, शुभकामना आदान प्रदान गर्न, उद्घाटन र शिलान्यास गर्न पनि प्रशासनले रोक लगाएको जनाएको छ। यस्तै निषेधाज्ञा जारी रहने हुँदा सुनसरीमा यसपटकको तिहारमा देउसी र भैलो समेत खेल्न नपाइने जनाइएको छ। कोरोना भाइरसका कारण हरेक वर्ष विशिष्ट व्यक्तिले सर्वसाधारणलाई लगाइदिँदै आएको टिकाको कार्यक्रम स्थगित
गरिएको छ। सरकारले आम नागरिकलाई नै स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर दशैं मनाउन र टीका ग्रहण गर्न भनिरहेकाले विशिष्ट व्यक्तिले मापदण्डको पालना गर्दै सर्वसाधारणलाई लगाइदिने टीकाको कार्यक्रम स्थगित गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व राजा ज्ञानेन्द्र शाह लगायत विशिष्ट व्यक्तिले सर्वसाधारणलाई दशैंमा टीका लगाइदिने कार्यक्रम रोकिएको छ। यस्तै चाडपर्व लक्षित गर्दै विभिन्न राजनैतिक दलले गर्दै आएको चियापान कार्यक्रम पनि यस वर्ष स्थगित भएको छ। हालसम्म उपराष्ट्रपति नन्दबहादुर पुनले दशैंको अवसरमा आयोजना हुने चियापान र टीका कार्यक्रम स्थगित गरेको सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको समेत टीकाको कार्यक्रम स्थगित भएको छ। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले यो वर्षको दशैंमा सर्वसाधारणलाई टीका लगाइदिने कार्यक्रम स्थगित गरेका छन्। सर्वसाधारण मात्र नभई आफ्ना कर्मचारीलाई समेत टीका लगाइदिने कार्यक्रम बन्द भएको जनाइएको छ भने दशैंको टीका मात्र होइन, शक्तिपीठ दर्शन र पूजापाठ लगायत सबै कार्यक्रम स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणमा सफल असफल भएको दावी गरेको छ। सरकारले गरेका प्रमुख 10 कमजोरी औल्याउँदै सरकारले तत्काल गर्नुपर्ने कामको सुझाव समेत दिएको छ। एक रिपोर्ट। 7 महिनामा नेपालमा कोरोना भाइरसको संक्रमणको रफ्तार नियन्त्रणमा सरकार असफल भएको कांग्रेसले आरोप लगाएको छ। क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापन, पीसीआर परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ र बिरामीको उपचार लगायत कोरोना महामारी नियन्त्रण र रोकथामका सबैजसो काममा सरकार असफल भएको प्रतिवेदन कांग्रेसको कोभिड-19 अनुगमन समितिले सभापति शेरबहादुर देउवालाई बुझाएको छ। कांग्रेसको नजरमा सरकारले कोभिड-19 नियन्त्रणमा गरेका 10 कमजोरी: 1. 4 महिना लामो लकडाउन र 1 महिना लामो निषेधाज्ञा गर्दा पनि स्वास्थ्य पूर्वाधार निर्माण, क्वारेन्टिन व्यवस्थापन, औषधि खरिदमा सदुपयोग गर्न नसकेको। 2. स्वास्थ्य उपकरण र औषधि खरिद गर्दा कमिसन खाएर भ्रष्टाचार प्रकरणलाई नियन्त्रण गर्न नसकेको। 3. महामारी नियन्त्रणका लागि के गर्ने भन्ने कुनै कार्ययोजना नभएको। 4. यातायात खुला गरेपछि स्वास्थ्य र सुरक्षा प्रोटोकल लागू गराउन नसकेको। 5. विदेशबाट आएकालाई रोजगारी दिन नसकेको, आपूर्ति चक्र भत्किँदा जनतालाई महँगीको मारमा पारेको। 6. सुरक्षा प्रबन्ध गर्दै बन्द उद्योग व्यवसाय खुलाएर अर्थतन्त्रलाई चलायमान बनाउन र रोजगारी दिन नसकेको। 7. सङ्घीय प्रणालीको भावना र मर्म अनुरूप महामारी नियन्त्रणमा सङ्घीय सरकारले जिम्मेवार भएर काम गर्न नसकेको। 8. चाडबाडको समयमा काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमण रोक्न कुनै भरपर्दो रणनीति बनाउन नसकेको। 9. महामारी नियन्त्रणको समयमा पनि भातृ संस्था मानवीय सहायतालाई व्यवस्थित गर्न सहकार्यको वातावरण बनाउन नसकेको। 10. महामारीबाट प्रभावित भएको शैक्षिक क्षेत्रलाई मार्ग निर्देशन गर्न पनि चुकेको। कांग्रेसले कोरोना नियन्त्रण गर्न सरकारलाई दिएको 7 महत्त्वपूर्ण सुझाव: 1. संक्रमणको जोखिमलाई व्यवस्थापन गर्न क्वारेन्टिन, आइसोलेसन, अक्सिजन, भेन्टिलेटर, यथेष्ट सङ्ख्यामा अस्पताल बेड, अत्यावश्यक औषधिहरूको अविलम्ब व्यवस्थापन गर्नुपर्ने। पीसीआर परीक्षणलाई सर्वसुलभ र निम्न आय भएकालाई निःशुल्क व्यवस्था गर्नुपर्ने। दशैंमा गाउँ बस्तीमा संक्रमण फैलन नदिन एमएमएसको पालना र यातायात साधनमा स्वास्थ्य सुरक्षा अपनाउने व्यवस्था मिलाउनु पर्ने। 4. कोभिडबाट प्रभावित गरिब परिवारलाई चाडपर्वको समयमा निश्चित आर्थिक सहयोग रकम हस्तान्तरण गर्ने व्यवस्था मिलाउनु पर्ने। 5. महामारीका कारण आर्थिक सङ्कट काबु बाहिर जान नदिन र गम्भीर छलफल गर्न संसदको विशेष अधिवेशन बोलाउनु पर्ने। 6. विदेशमा रहेका नेपाली बेरोजगार नागरिकलाई राहत, सहयोग र देश फर्कन चाहनेलाई आउने व्यवस्था मिलाउनु पर्ने। 7. लाखौँ विद्यार्थीको शैक्षिक भविष्यलाई दृष्टिगत गरी व्यवहारिक कार्ययोजना ल्याउनु पर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले बुढी गण्डकी जलविद्युत आयोजनामा 3 नेताले 9 अर्ब बाँडेर गरेको दावी निराधार भएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहालले र शेरबहादुर देउवाले 9 अर्ब बाँडेर खाएको आरोप लगाउनु भएको थियो। शुक्रबार प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले पनि भट्टराईको दावीको खण्डन गर्नुभयो। सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको तर केहीले गैर जिम्मेवार तरिकाले बोलेर हिँडेको उहाँले बताउनुभयो। जनतालाई गलत सूचना दिएर भड्काउने र गलत बाटोमा लैजाने काम गर्न नसक्ने उहाँको भनाइ थियो। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले सङ्गठित रूपमा भइरहेका अतिवादी सोच र क्रियाकलाप विरुद्ध नेपाल प्रहरीले देशको हित र शान्तिको पक्षमा गरेका कष्टपूर्ण प्रयास र हासिल गरेका उपलब्धिहरू प्रशंसा योग्य रहेको पनि बताउनुभयो। उहाँले हत्या, हिंसा, बलात्कार,
एसिड आक्रमण लगायतका घटनाहरू मानवता विरोधी भएकाले त्यस्ता अपराध विरुद्ध अझै कडा कानुन ल्याउने सरकारको तयारी रहेको पनि बताउनुभयो। एसिड आक्रमण जसका विरुद्ध हामीले भर्खरै अझ कडा कानुन समेत ल्याएर कडा कदमहरू चाल्ने अठोट गरेका छौँ। बलात्कार जस्ता घटनाहरू जो कुनै पनि हालतमा मानवोचित छैनन्, हुन सक्दैनन्, अत्यन्त निन्दनीय मानवता विरोधी अपराधहरू हुन्, त्यस्ता कुराहरूलाई नियन्त्रण गर्न अझ कडा कानुन निकट भविष्यमा ल्याउने तर्फ पनि हामी सोचिरहेका छौँ। प्रधानमन्त्री ओलीले कोरोना नियन्त्रणका लागि सरकारले गरेको लकडाउन र निषेधाज्ञाको नियम कार्यान्वयनमा प्रहरीले महत्त्वपूर्ण भूमिका निभाएको भन्दै प्रशंसा समेत गर्नुभएको थियो। गृहमन्त्री रामबहादुर थापाले भूमिगत समूह र गठबन्धनलाई निस्तेज पार्न कहीँ कतै पनि सम्झौता नगरी अगाडि बढ्न प्रहरीलाई निर्देशन दिनुभएको छ। आज 65औं प्रहरी दिवसका अवसरमा गृहमन्त्री थापाले राजनैतिक आवरणमा चन्दा असुली गर्ने र जनताको अधिकार प्रयोगबाट वञ्चित गराउने समूहलाई प्रहरीले कुनै सम्झौता नगर्न निर्देशन दिनुभएको हो। प्रहरी पनि समाजको अङ्ग भएकाले समाजमा देखा पर्ने प्रवृत्ति प्रहरी सङ्गठनमा पनि देखिने गृहमन्त्रीको भनाइरहेको थियो। उहाँले अपराध र अपराधीको विषयमा आफूभन्दा प्रहरी नै धेरै जानकार र व्यावसायिक रहेको भन्दै अपराधको प्रवृत्ति विश्लेषण गरेर रणनीतिक रूपमा योजनाबद्ध तरिकाले अगाडि बढ्न आग्रह गर्नुभयो। समाज एक अर्काबाट भिन्न हुन सक्दैन। समाजमा जे छ प्रहरीमा त्यही देखिने हो। त्यसैले प्रहरीमा वा देशको संरचनामा परिवर्तन चाहने समाजले आफूमा, आफ्नो परिवारमा र आफ्नो सोचमा परिवर्तन ल्याउन जरुरी छ। त्यस्तै मन्त्री थापाले दोष जति अरूलाई थुपार्ने र सदैव नकारात्मक आलोचनात्मक सोचबाट मात्र निर्देशित सामाजिक परिवेशमा नेपाल प्रहरीका सकल दर्जाले निर्भीकता र दृढताका साथ आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको कार्य प्रशंसनीय रहेको दावी समेत गर्नुभयो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। मानव अधिकार आयोगले भक्तपुर इन्काउन्टर प्रकरणमा नेपाल प्रहरीलाई दोषी ठहराएको छ। आयोगको बुधबार बसेको बैठकले तत्कालीन महानगरीय अपराध महाशाखाबाट खटिएका अधिकृतलाई दोष देखाउँदै कारबाहीका लागि सिफारिस गर्ने निर्णय गरेको हो। आयोगका एक अधिकारीका अनुसार बैठकले महाशाखाका एकजना प्रहरी उपरीक्षक, एसपी, प्रहरी नायब उपरीक्षक, डिएसपी सहित 6 जनालाई कारबाही गर्नुपर्ने भनेको छ। आयोगले त्यस बेलाको वस्तुस्थिति र प्रमाणले भक्तपुर इन्काउन्टरमा अजय तामाङ र गोपाल तामाङको हत्या भएको निष्कर्ष निकालेको छ। प्रहरीले 2075 को साउनमा 11 वर्षीय बालक निशान खड्काको अपहरणपछि हत्यामा संलग्न 2 जनामाथि गोली हालेको थियो। तत्कालीन महाशाखाका प्रमुख एसएसपी धीरज प्रताप सिंहले भक्तपुरको डोलेश्वर जङ्गलमा दोहोरो भिडन्त भएपछि 2 जना अभियुक्त मारिएको प्रतिक्रिया दिएका थिए। मानव अधिकारको उल्लङ्घन भएको पटक पटक ताकेता गर्दा पनि सरकारले कुनै टेरपुछर नलगाएपछि बाध्य भएर 20 वर्ष यताका उल्लङ्घनकर्ताको सूची बिहिबार सार्वजनिक गर्यो। मुद्दा चलाउन सरकारलाई पटक पटक सिफारिस गर्दा पनि कुनै प्रतिक्रिया अघि नबढेपछि अथवा प्रक्रिया अघि नबढेपछि आयोगले दबाव दिन भन्दै 286 जना उल्लङ्घनकर्ताको नाम सार्वजनिक गर्यो। सूचीमा सुरक्षा निकायका पूर्व प्रमुखदेखि माओवादी नेतासम्मलाई कालो सूचीमा राख्दा प्रहरीका केही इन्काउन्टरलाई नियोजित भएको समेत दावी गरेको छ। एक रिपोर्ट। राष्ट्रिय मानवाधिकार आयोगले बिहिबार सार्वजनिक गरेको उल्लङ्घनकर्ताको नामावली सहितको प्रतिवेदनमा 286 जना हननकर्ताको नाम छ। आयोगले 1195 वटा सिफारिसका आधारमा पूर्व प्रधान सेनापति, प्रहरी र पूर्व सचिव सहित 286 जनाको नाम किटानी गरेको छ। प्रतिवेदनमा अधिकांश उल्लङ्घनकर्ता हत्याका घटनासँग सम्बन्धित रहेको जनाएको छ। आयोगको प्रतिवेदनमा कुन क्षेत्रका कति उल्लङ्घनकर्ता, सचिव सहित निजामती 16 जना, नेपाल प्रहरी 98 जना, नेपाली सेना 85 जना, सशस्त्र प्रहरी 8 जना, तत्कालीन नेकपा माओवादी 65 जना, शिक्षक 4 जना,
चिकित्सक 2 जना, मानव अधिकार कर्मी 1 जना, सुराकी प्रतिकार समूह सेवागृह सञ्चालन एवं कैदी 7 जना। यीमध्ये हालसम्म 30 जनालाई मात्रै कानुनी कारबाही भएको छ भने 256 जना अझै खुलेआम हिँडिरहेका छन्। प्रतिवेदनमा उल्लङ्घनकर्तामा परेका चर्चित पात्र तत्कालीन प्रधान सेनापति प्याराजङ थापा, पूर्व आइजिपी कुबेर सिंह राणादेखि पूर्व सचिव नारायण गोपाल मलेगासम्म छन्। आयोगले नेपाली सेनाका तत्कालीन प्रधान सेनापतिलाई मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा सूचीकृत गरेको भए पनि नाम उल्लेख गरेको छैन। मितिका हिसाबले त्यसबेला भैरवनाथगढमा भएको यातनाका सन्दर्भमा सिफारिस गरिएकाले उक्त समयमा त्यो बेला प्याराजङ थापा प्रधान सेनापति थिए। यस्तै उल्लङ्घनकर्तामा किटिएका पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणालाई भने धनुषाको प्रहरी प्रमुख एसपी रहँदा बलपूर्वक बेपत्ता पार्ने कार्यमा संलग्न रहेको आयोगले जनाएको छ। कारबाही सिफारिस सन्तोषजनक नभए पनि आयोगका अनुसार सिफारिसमध्ये 163 वटा पूर्ण कार्यान्वयन भएका छन् भने 445 वटा सिफारिस आंशिक रूपमा कार्यान्वयन भएका छन् र 587 वटा सिफारिस अझै कार्यान्वयन भएको पाइएको छैन। आयोगले गरेका 300 भन्दा बढी सिफारिस प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट अगाडि नबढेको र अरू मन्त्रालय र निकायले पनि अटेरी गरेको जनाइएको छ। नामै किटेर पठाएका कति यो 20 वर्षमा र महिला कति त्यसमा पर्नुभएका भिक्टिममा, त्यसमा जातिगत आधारमा कति पर्सेन्टेज छ, यी सबैको कुराको पनि त्यहाँ विश्लेषण छ र यो वास्तवमा यो ढिलो हुनुमा हामी नै उत्तरदायी हौँ। किन उत्तरदायी हौँ भन्दा सुरुमा हाम्रो योजना के रह्यो भन्दाखेरि नामै किटेर कारबाही गर्नलाई सिफारिस गरेकाहरूको मात्रै लिस्ट कम्पाइल गर्ने। संविधानले नै आयोगको सिफारिस आदेश वा निर्देशन पालना नगर्ने व्यक्ति, पदाधिकारी वा निकायलाई मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा नाम सार्वजनिक गरी अभिलेख राख्ने अधिकार दिए अनुसार पहिलो पटक आयोगले यसरी उल्लङ्घनकर्ताको नाम सिफारिस गरेको छ। यो अभिलेख अनुसार सरकारले कसरी कारबाही प्रक्रिया अघि बढाउँछ त्यो समयले नै बताउला। संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदमा एसिया प्रशान्त क्षेत्रबाट प्रतिनिधित्व गर्दै सन् 2021-2023 अवधिका लागि केही दिन अघि मात्र नेपाल पुनः निर्वाचित भइरहँदा यसरी आफ्नै मुलुकमा भएको मानवाधिकार उल्लङ्घनको विषयमा भने कुनै कदम चाल्न नसक्नुले विश्व सामु नेपालकै साह गिर्नेतर्फ सरकारले अवश्य सोच्नुपर्ने देखिन्छ। आम नागरिकको आवश्यकता अनुसार विकास निरन्तर हुने सामान्य प्रक्रिया हो, तर यही सामान्य प्रक्रियामा गरिने केही प्राविधिक गडबडी र बजेट सक्ने हतारले यसलाई अनुचित र प्रयोगमा असहज बनाइदिन्छ। कहीँ नभएको जात्रा हाडीगाउँमा भने झै विकास निर्माणका कार्यमा कतिसम्म सरकारी उदासीनता हावी हुँदो रहेछ भन्ने उदाहरण काठमाडौँको तारकेश्वरमा उदाङ्गिएको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा खोटुङमा नागपोखरीबाट टोखा जाने बाटोमा विद्युतको पोल बीच भागमै राखेर सडक निर्माण भइरहेको छ। एक रिपोर्ट। तारकेश्वर नगरपालिका वडा नम्बर 7 खोटुङमा नागपोखरीबाट टोखा जाने बाटोमा विद्युतको पोल बीच भागमै राखेर सडक निर्माण भइरहेको छ। विद्युतको पोल बीच भागमै राखेर सडक निर्माण गरेपछि सरकारी कार्यालयहरू बीच विकास निर्माणका कार्यमा कतिको समन्वय हुँदो रहेछ भन्ने छर्लङ्ग समेत भएको छ। वडा कार्यालयले ठेक्कापट्टा गरेर निर्माण भइरहेको यो सडकमा अहिले ढलान भइरहेको छ, तर बाटो बीचमा विद्युतको पोल राखेर स्थानीयले बारम्बार वडा कार्यालय मार्फत विद्युत प्राधिकरणको ध्यान आकर्षण गराउँदा पनि पोल सार्न आनाकानी गरेको कल 24लाई गुनासो गरेका छन्। पोल भन्नाले अब हामीले वडामा सिफारिस दिएको, वडाले नगरपालिका जानुहोस् भन्यो, नगरपालिकाले अब प्राधिकरणमा जानुहोस् भन्यो। हामी त्यहाँ पनि गइयो। तपाईँ अब हामी 10-15 जना गएर त्यहाँ भन्दाखेरि हजुर यसलाई 2,50,000 त्यो पोलको लागि खर्च लाग्छ, लेबर खर्च यताउति गरेर 20-25 हजार खर्च लाग्छ भने लगभग 3 लाख रुपियाँ जति 3 लाख रुपियाँ जति चाहिन्छ भने यो खास व्यक्तिको पोल होइन, यो विद्युत प्राधिकरणले गर्नुपर्ने दायित्व होइन र यसमा त्यो त अब प्राधिकरणले अब नगरपालिकाले वडाले पहल गर्नुपर्ने हो नि त सर। वडा र नगरपालिकाले पहल वडाबाट पनि नगरपालिका जानु भनेपछि हामीले वडा आवासलाई बार हामीले वडाबाटै पहल भएन। तिनीहरूको नियमै छ अरे सर। अब त्यो 2,50,000 अब लाग्छ अरे कि अब ढलेर आफै ढल्यो केही भएर त्यस्तो ढल्यो भने उनीहरूले आएर गरिदिने अरे। पैसा लिने नियमै रहेछ भने यो बिच मेन बाटोमा परेको पैसा कसको खल्टीबाट कसको व्यक्तिगत समितिबाट ल्याउनुहोस् भने। स्थानीयका अनुसार यो विद्युत प्राधिकरणको लापरवाही हो। सडकको बीच भागमा रहेको पोल हटाउन बारम्बार अनुरोध गर्दा पनि उल्टै पोल हटाउन 3 लाखसम्मको खर्च स्थानीयले नै बेहोर्नु पर्ने बताउँछ, जसका कारण स्थानीय निराश मात्र छैनन्, आक्रोशित बनेका छन्।
यसमा के हो भने प्राधिकरणबाट मान्छे बोलाएर लिएर आएको ए लिएर आइयो लिएर आउँदाखेरि के हो तपाईँले वडा के अरे वडाको चाहिँ नि के अरे के भन्छ तपाईँ उपभोक्ता समिति बनाउनुहोस् उपभोक्ता समिति बनाएर अनि वडामा गएर चाहिँ सिफारिस लिनुहोस् अनि त्यहाँ त्यहाँ के गर्नुपर्छ त्यहाँबाट चाहिँ तपाईँले चाहिँ अब त्यहाँ खर्च लाग्छ भन्नु उहाँहरू 2,50,000 खर्च लाग्छ भनेको लेबर चार्ज गाडी चार्ज सबै लाग्छ 3 लाख लाग्छ भनेको स्थानीयका अनुसार बाटोमै रहेको पोलका कारण आवत जावत गर्ने सवारी साधनहरू उच्च जोखिममा छन्। पोल घुमाउरो बाटोमा छ। त्यस्तो त नहुनु पर्ने हो होइन, तर जहाँसम्म यो पोल पहिले गाडिएको हो र पछि त्यसलाई सार्नु पर्ने हो भने चाहिँ त्यो नियमअनुसार हुन्छ। त्यो सार्ने चाहिँ यस्तो हुन्छ, त्यो रिचार्जेबल बेसिसमा भन्ने हुन्छ। त्यसकारण पनि जोखिम उच्च रहेको स्थानीयको भनाइ छ। तर पनि सम्बन्धित सरोकारवाला निकायहरू पोल सार्नुको साटो विभिन्न बहानाबाजी गर्दै आएका छन्। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला जोड्ने दैजी जोगबुढा बुढर सडक खण्ड निर्माणको काम अघि बढेको छ। लामो समयदेखि अल्पत्र रहेको वैकल्पिक पहाडी जिल्ला जोड्ने सडक निर्माणले तीव्रता पाएको हो। उक्त सडक निर्माणका लागि प्रदेश सरकारले बजेट विनियोजन गरेसँगै सडक निर्माणले गति पाएको स्थानीयहरूको भनाइ छ। 17 किलोमिटर सडक निर्माणका लागि 16 करोड 38,53,000 रुपैयाँमा नागार्जुन कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता भएसँगै काम अगाडि बढेको हो। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला जोड्ने वैकल्पिक राजमार्गको रूपमा रहेको दैजी जोगबुढा बुढर सडक खण्डको निर्माण कार्य अगाडि बढेको छ। लामो समयदेखि सङ्घ र प्रदेश कसले निर्माण गर्ने भन्ने विवादमा रोकिएको यो सडक प्रदेश सरकारले बजेट छुट्याएपछि निर्माण कार्य अगाडि बढेको हो। जोखिमपूर्ण तरिकाले चाहिँ जानुपर्ने अवस्था थियो। ठुल्ठुला ढुङ्गाहरू हुने चाहिँ अलि जान पनि अलि अप्ठ्यारो हुने, पहाडमा चढाइमा काट्नुपर्ने, चढाइ चाहिँ धेरै लामो समय जानुपर्ने भएकाले अहिले हामीलाई छिटो कालोपत्रे बनिसकेपछि छोटो अवधिमा जानुपर्ने र जोखिमपूर्ण यात्रा नभएर एकदम राम्रो सुविधा तरिकाले चाहिँ जान हामी सक्ने भयौँ। बाटो राम्रो बनिरहेको छ। म चक्रबहादुर बुढा हजुर पहाड जानलाई करिब डुबाएर 2 दिन लगाएर हिँडेर हिँड्ने सकिने जाला भनेको जानै सकेको छैन। अब खुसी लागेको छ। पहिला बाटो त धेरै खराब थियो, अहिले चाहिँ बाटो अलिअलि पिच भइरहेछ होइन। अब यही पिच चाहिँ अलि छिटो गतिमा भइदिएपछि, यस्तै काम भइदिएपछि होइन, यो सालभित्रै पिच भइदिएपछि यहाँका जनताहरूलाई पनि सजिलो हुन्थ्यो होइन। हामीलाई पनि गाडी चलाउन अलिक सजिलो सहज हुन्थ्यो, केही राहत मिल्थ्यो भन्ने हामीले आशा गरेका छौँ। बेतकोट तालको मुनितिर छेलासम्म असोजभित्र नै कालोपत्रे गरिसक्ने गरी निर्माण कार्य भइरहेको र तिहारपछि चिसोको मौसममा कालोपत्रेको काम गुणस्तरीय नहुने भएकाले पनि निर्माण कम्पनीलाई जतिसक्दो चाँडो निर्माण गर्न आदेश दिइएको बेतकोट नगरपालिकाका मेयर अशोक कुमार चन्दले बताउनु भएको छ। यो महिनाभित्र बेतकोट नगरपालिकाको जुन बेतकोट ताल रहेको छ, तालको मुनि चोरपानी भन्ने पिकनिक स्पोट छ। पिकनिक स्पोटदेखि छेलासम्म अहिले यो महिनाभित्र नै के अरे कालोपत्रे गर्ने कार्य सक्ने गरेर निर्माण कम्पनी नागार्जुन निर्माण कम्पनी लागिरहेको छ भने तिहारसम्म बेतकोट तालको 3 किलोमिटर माथिसम्म चोरपानीदेखि लिएर बेतकोट तालको माथिल्लो बेल्ट 3 किलोमिटरसम्म झन्डै यो बिचमा 9-10 किलोमिटर जति काम तिहारसम्म गर्ने योजनाका साथ नागार्जुन कम्पनी लागेको छ। अहिले पहाडी जिल्लामा जान कठिन र खतरामोली यात्रु गर्ने यात्रुलाई दैजी जोगबुढा बुढर सडक खण्ड कालोपत्रे भइसकेपछि यसले धेरै सहजता ल्याउने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मुकेश भट्टका साथमा टिभी जर्नलिस्ट सुरेश भट्ट, कञ्चनपुर। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा लामो समयदेखि पठन पाठन गराउँदै आएका सयौं प्राध्यापक विभिन्न माग राख्दै आन्दोलनमा छन्। पोखराको पृथ्वीनारायण क्याम्पसमा लामो समयदेखि अध्यापन गराइरहेको भए पनि प्राध्यापकलाई करारमा समेत नियुक्त नगरेपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। एक रिपोर्ट। करिब 14 वर्षदेखि आंशिक रूपमा कार्यरत प्राध्यापक न करारमा नियुक्त हुन पाए न त स्थायी कर्मचारीको रूपमा नियुक्त भए।
त्रिवीले पृथ्वीनारायण क्याम्पसलाई प्रदान गर्दै आएको दरबन्दीलाई उचित व्यवस्थापन गर्न नसकेको, पृथ्वीनारायण क्याम्पसमा लामो समयदेखि करार दरबन्दी ल्याउन नसकेको प्राध्यापकहरूको आरोप छ। साथै आंशिक प्राध्यापकलाई अति न्यून पारिश्रमिकमा सीमित गरिएको, स्थायी प्राध्यापक सेवा निवृत्त हुँदा लामो विधामा बस्ने व्यवस्था हुँदा पनि आंशिक प्राध्यापकलाई कुनै पनि सुविधा उपलब्ध नगराएको भन्दै उनीहरू असन्तुष्ट रहँदै आन्दोलनमा छन्। पृथ्वीनारायण क्याम्पसमा आंशिकको समस्या हो भनेर उहाँहरूले स्वीकार गर्नुभएको छ। वैचारिक समूहहरूले यसलाई चाहिँ स्वीकार गर्नुभएको छ। प्राध्यापक सङ्घले यसलाई स्वीकार गरेको छ। लगायत सबै चाहिँ यहाँ समूहहरू जो यहाँ स्टेक होल्डरहरू हुनुहुन्छ अथवा यहाँको चाहिँ जुन खालका सरकारवाला पक्षहरू हुनुहुन्छ, विशेष गरी व्यवस्थापन समिति भनेर चाहिँ क्याम्पसको व्यवस्थापन समिति पनि रहेको छ, यो सबै चाहिँ पक्षले यो समस्या हो है, यो 14 वर्षदेखि त आज निरन्तर रूपमा यो खालको अवस्थाबाट दैनिक ज्यालादारीमा उहाँहरू गुज्रिनु परिरहेको छ। यो अवस्थालाई चाहिँ उहाँले स्वीकार गर्नुभएको छ। सरकारले पटक पटक विभिन्न निर्णय गरे पनि ती निर्णयहरू कागजमा मात्र सीमित रहेको उनीहरूको आरोप छ। 2074 सालमा 1420 दरबन्दी सिर्जना गरेर आंशिक प्राध्यापकलाई करारमा नियुक्त गरेर मन्त्रालयबाट आवश्यक बजेट उपलब्ध गराई शिक्षा मन्त्रालयको नाममा निकासा दिने निर्णय भयो। तर सरकारले कुनै पनि निर्णय मान्य नहुने भन्दै पुराना सरकारको पालामा भएका निर्णय उल्टाइदिएको प्राध्यापकको गुनासो समेत छ। कुनै पनि पैसा नदेखेको सम्पूर्ण आंशिक प्राध्यापकहरूको पेट अहिले भोको छ। हामी जति पनि यहाँ लगायत चाहिँ देशभरिका आंशिक प्राध्यापकहरू हुनुहुन्छ उहाँहरूले विगत 7 महिनादेखि उन्टा चाहिँ कुनै पनि तलब पाउनु भएको छैन, अर्थात् त्यही दैनिक ज्याला पनि हामीमाथि चाहिँ एउटा कटौती गरेको छ त्रिभुवन विश्वविद्यालयले र हामी त्यसैको विरोधमा अहिले चाहिँ लागिराखेका छौँ। यो आन्दोलन भनेको मात्र हामीहरूको एक सूत्रीय माग हो, हामीलाई मासिक ज्याला दे, हामीले चाहिँ कुनै एउटा स्थायी गर भनेर चाहिँ अगाडि बढेको अवस्था होइन। यसरी लामो समयदेखि आन्दोलनरत आंशिक प्राध्यापकहरूको समस्या जहाँको त्यही छ। हरेक बिहान प्राध्यापक आन्दोलनका लागि क्याम्पस पुग्छन्, तर उनीहरूको माग कसैले सुनिदिएको छैन। जायज माग सहित आन्दोलनमा उत्रिँदा पनि पूरा नभएपछि उनीहरू भन्छन् माग पूरा गर्न फेरि कुन सरकार कुर्नुपर्ने हो। क्यामेरामा लोकेन्द्र मानन्धरका साथ टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट। अब बिजनेस न्यूज। बैंक तथा वित्तीय संस्थाहरूले औपचारिक रूपमा कार्यान्वयन हुने स्थिर ब्याज सार्वजनिक गरेका छन्। कार्तिक 1 गतेदेखि बैंक तथा वित्तीय संस्थाहरूले राष्ट्र बैंकको निर्देशन अनुरूप स्थिर ब्याज दर लागू गर्ने निर्णय गरेका हुन्। शुक्रबार अधिकांश बैंक तथा वित्तीय संस्थाहरूले बैंकको स्थिर ब्याज दर घोषणा गरेका छन्। नेपाल राष्ट्र बैंकले 1 वर्षमाथिका व्यक्तिगत आवधिक ऋणको ब्याज दर स्थिर रूपमा राख्न बैंक तथा वित्तीय संस्थालाई 1 महिना अघि निर्देशन दिएको थियो। राष्ट्र बैंकको निर्देशन तत्काल कार्यान्वयन गर्न कठिन हुने भन्दै बैंकहरूले समय माग गरेका थिए। बैंक तथा वित्तीय संस्थाहरूले स्थिर ब्याज दर कायम गरेपछि जथाभावी तरिकाले बढाउन पाउँदैनन्। बैंकले समय अवधि अनुसार स्थिर ब्याज दर निर्धारण गरेको छ। बैंकहरूले घर कर्जा, सवारी कर्जा लगायतका कर्जाहरूमा फरक ब्याज दर तोकेको छ। स्थिर ब्याज दर बैंक तथा वित्तीय संस्थाहरूका लागि चुनौतीपूर्ण रहेको बैंक तथा वित्तीय संस्था परिसंघले जनाएको छ। ब्याज दरको चाहिँ स्थिरता, डिपोजिटको चाहिँ स्थिरता नभएको चाहिँ स्थितिमा 10 वर्षलाई 20 वर्षलाई यो स्थिर चाहिँ लोनको चाहिँ स्थिर चाहिँ ब्याज दर प्रकाशन गर्ने भन्ने चिज चाहिँ अत्यन्त जटिल र संवेदनशील विषयवस्तु हो। स्थिर ब्याज दरबाट बैंकहरू बीचको अस्वस्थ प्रतिस्पर्धा नहुने र ऋणीहरूलाई भने राहत पुग्ने अनुमान गरिएको छ। जबसम्म यो डिपोजिटहरूको चाहिँ पिरियडलाई चाहिँ 5 वर्ष, 10 वर्ष, 20 वर्ष लक गर्ने चाहिँ सिस्टम ल्याइदैन, त्यतिन्जेलसम्म यसको चाहिँ रिस्क चाहिँ रहन्छ। बैंकहरूले स्थिर ब्याज दर 7.5% देखि 13% सम्मको हाराहारीमा तोकेका छन्। बैंकहरूले स्थिर ब्याज दर कार्तिक 1 गतेबाट कार्यान्वयनमा आउने जनाएको छ। बैंकले कर्जाको प्रकृति र समय अनुसार ब्याज दर पनि फरक तोकेको छ। राष्ट्र बैंकले बैंकको कर्जा विस्तार र लगानीकर्तालाई आकर्षित गर्न स्थिर ब्याज दर प्रभावकारी हुने विश्वास गरिएको छ। शेयर बजारका लगानीकर्ताहरू शेयर बजारमा सुधार हुने भन्दै आशावादी बनेका छन्।
शेयर बजारका लगानीकर्ता अर्थमन्त्री पौडेल बजारप्रति उदारवादी बन्न सक्ने भन्दै आशावादी बनेका हुन्। अर्थमन्त्रीको रूपमा दोस्रो पटक जिम्मेवारी सम्हालेका पौडेललाई बजारले विश्वास गर्न सक्ने अनुमान गरिएको हुँदा शेयर बजारमा सुधार हुन सक्ने अनुमान गरिएको हो। लगानीकर्ताहरूले अर्थमन्त्री पौडेल शेयर बजारप्रति उदारवादी रहने अनुमान गरेका छन्। 2073 साल साउन 12 गते शेयर बजारले हालसम्मकै सर्वाधिक अङ्कको रेकर्ड बनाएर शेयर बजारमा नेप्से परिसूचक 1881.45 अङ्कमा पुगेको थियो। पछिल्लो समय शेयर बजारमा भएको अस्वाभाविक चलखेलका कारण साना लगानीकर्ताहरू भने मारमा परेका छन्। शेयर बजारका लगानीकर्ताहरूले बजारमा केही सुधार हुन सक्ने अनुमान भने गरेका छन्। सरकारले लिने नीतिका कारण लगानीकर्ता अन्योलमा परेको भनाई लगानीकर्ताहरूको छ। कोरोनाको महामारीको कारण पछिल्लो पटक शेयर बजारमा अनलाइन मार्फत कारोबार गर्नेहरू भने आकर्षित भएका छन्। शेयर बजारमा हुने अस्वाभाविक चलखेल र गतिविधिबाट साना लगानीकर्ता भने मारमा पर्ने गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। राष्ट्रिय खेलकुद परिषद राखेपले राष्ट्रिय फुटबल टिमको प्रशिक्षण सुरु गर्न अनुमति दिएको छ। शुक्रबार नेपाली खेलकुदको सर्वोच्च निकाय राखेपले एन्फालाई मैत्रीपूर्ण खेलका लागि अनुमति दिएको हो। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले साफ च्याम्पियनसिप पछि बङ्गलादेशसँग खेलेको छैन। राखेपको अनुमतिसँगै नेपालले आगामी नोभेम्बरमा बङ्गलादेशसँग उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्नेछ। फिफाको विन्डोको मिति अनुसार नोभेम्बर 11 देखि 19 भित्र नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल्नेछ। 2075 सालको भदौमा ढाकामा भएको साफको समूह चरणमा नेपालले बङ्गलादेशलाई 2-0 गोल अन्तरले हराएको थियो। नेपाली कराते खेलाडी सुभाष घतानीले भर्चुअल विश्व कराते काता च्याम्पियनसिपमा रजत पदक जितेका छन्। सुभाषले एकल कातामा रजत जितेको नेपाल सोदोकान कराते सङ्घका उपाध्यक्ष एवं प्रमुख प्रशिक्षक निवास गोपाल वैद्यले जनाएका छन्। यो स्पर्धामा पोर्चुगलका खेलाडीले स्वर्ण तथा इटलीका खेलाडीले काँस्य जिते। एफएफका सुभाषले त्यसअघि भएको नेपाल ओपन अनलाइन काता च्याम्पियनसिपमा भने स्वर्ण जितेका थिए। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा भइरहेको छ। अबुधाबीमा मुम्बई र कोलकाता 8औं खेलका लागि मैदान उत्रिएका हुन्। शेख जायद क्रिकेट स्टेडियममा मुम्बई 6औं जितको खोजीमा हुनेछ। अघिल्ला 7 खेलमा 5 जित सहित 10 अङ्क जोडेर मुम्बई दोस्रो स्थानमा छ। रोहित शर्माको कप्तानीमा रहेको मुम्बई कोलकातालाई हराएर शीर्ष स्थानमा उक्लन चाहन्छ। उता दिनेश कार्तिकले कप्तानी छोडेपछि कोलकाता मोर्गनको कप्तानीमा मैदान उत्रिएको छ। मुम्बईलाई जित निकाल्न सहज हुने छैन। कोलकाता मुम्बईलाई हराएर शीर्ष टोलीको अङ्क दूरी कम गर्न चाहन्छ। यस्तै कोलकाता मुम्बईसँग पहिलो भेटमा बेहोरेको हारको बदला समेत लिन चाहन्छ। सिजनको पहिलो भेटमा मुम्बईले कोलकातालाई 49 रनले पराजित गरेको थियो। अब बिना पौडेलका साथमा फटाफट न्युज। संक्रमितको संख्या फेरि उचाइमा। देशभर एकै दिन 4392 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा 2402 जना संक्रमित थपिए। संक्रमितको कुल संख्या 52000 नाघ्यो। थप 21 संक्रमितको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 715 पुग्यो। निको हुनेको संख्यामा निरन्तर वृद्धि। पछिल्लो 24 घण्टामा 3522 जनाद्वारा स्वास्थ्य लाभ। मोरङ कारागारमा एक सातामा 2 संक्रमितको मृत्यु। 16 जनाको मात्रै पीसीआर जाँच। विशिष्ट व्यक्तिले हरेक वर्ष सर्वसाधारणलाई टीका लगाइदिने कार्यक्रम यस वर्ष कोरोनाका कारण स्थगित। स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न सबैलाई आह्वान। बुढी गण्डकी आयोजना निर्माणमा भ्रष्टाचार भएको भन्ने बाबुराम भट्टराईको आरोप निराधार भएको प्रधानमन्त्रीको दाबी।
भ्रष्टाचारमा शून्य सहनशीलता लिएको प्रश्नोक्ति। मानवाधिकारको गम्भीर उल्लङ्घन भएको तथ्य आयोगद्वारा सार्वजनिक। भक्तपुर इन्काउन्टर नियन्त्रणमा लिएर प्रहरीले गोली हानेको आयोगको ठहर। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाल अस्पतालबाट डिस्चार्ज। स्वास्थ्य अवस्था सामान्य। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कार्तिक 3 गतेदेखि काठमाडौँ उपत्यकामा खसी बोकाको बिक्री सुरु गर्ने। 2000 खसी बोका र च्याङ्ग्रा बिक्री गर्ने योजना। बलात्कारी संगठन नामक फेसबुक ग्रुप चलाउने व्यक्ति पक्राउ पर्नेमा प्युठानको झिमरुक घर भई नवलपरासी बस्ने 19 वर्षका नवीन बस्नेत। भक्तपुरको प्रशासन कार्यालयमा अत्यावश्यक बाहेकका सेवा बन्द। कर्मचारीमा पनि कोरोना संक्रमण पुष्टि भएकोले जिल्ला संकट व्यवस्थापन केन्द्रको निर्णय अनुसार सेवा बन्द गरिएको भनाई। सुनसरीमा 1 महिना 6 दिन लामो निषेधाज्ञा जारी। देउसी भैलो समेत खेल्न नपाइने। मालपोत कार्यालय पर्सामा प्रशासनको छापा। 13 कर्मचारी सहित 21 जना पक्राउ। बुटवलमा 4 लाख घुस लिएको आरोपमा प्रहरी हवलदार दम्पति पक्राउ। थुनामा रहेको आरोपीलाई धरौटीमा छुटाइदिन सहयोग गरे बापत घुस लिएको आरोप। लमजुङ र गोर्खाको गुरुङ समुदायमा आजैदेखि सुरु भयो दशैं। मौलो पूजाको लागि घटस्थापनाको अघिल्लो दिन नै जमरा राख्ने चलन। दुर्गा पूजाको तयारी जनकपुर धाममा अन्तिम चरणमा। दुलही झैं सिंगारियो राजदेवी मन्दिर। कर्णाली प्रदेश प्रहरीद्वारा चाडपर्व लक्षित विशेष सुरक्षा योजना सार्वजनिक। 3789 प्रहरी खटिने। सिमरिक एयरद्वारा कोरोना संक्रमितहरूका लागि एयर एम्बुलेन्स सेवा सुरु। 2वटा हेलिकप्टरबाट सेवा दिँदै। लद्दाखमा चीनसँगको तनावका बीच भारतले फेरि नयाँ राफेल विमान भित्र्याउँदै। फ्रान्सबाट फेरि 4वटा नयाँ राफेल विमान ल्याउने। भारतसँगको विवाद बीच चीनले बनायो सुसाइड ड्रोन। क्यामेरा जडान गरिएका कारण लक्षित दिशामा पुगेर आत्मघाती आक्रमण गर्न सक्ने। कोरोना संक्रमितको उपचारमा रेमडेसिभिर खासै प्रभावकारी नदेखिएको WHO को भनाई। परीक्षणको आँकडा नमिलेको निर्माता कम्पनीको दावी। विश्वभर कोरोनाबाट 11 लाख बढीको मृत्यु। संक्रमितको संख्या 4 करोड नजिक। र बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि एन्फालाई अनुमति। नोभेम्बर 11 देखि 19 भित्र नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्ने। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। देशभर सक्रिय कोरोना संक्रमितको संख्या 38,43 थपिँदा काठमाडौँ उपत्यकाकै 2400, असोजमा 332 जनाले ज्यान गुमाए। दशैंमा शक्तिपीठ सर्वसाधारणका लागि नखोल्न गृहको परिपत्र। कोरोना नियन्त्रण गर्न सुनसरीमा 36 दिने निषेधाज्ञा। यस वर्ष विशिष्ट व्यक्तिले सर्वसाधारणलाई टीका नलगाइदिने। सात महिनामा सरकारले कोरोना भाइरस नियन्त्रण गर्न नसकेको कांग्रेसको निष्कर्ष। 10 कमजोरी औल्याउँदै सोध्यो। चाडपर्वमा महामारी रोक्ने योजना खोइ। बुढी गण्डकी आयोजना निर्माणमा भ्रष्टाचार भएको भन्ने बाबुराम भट्टराईको आरोप। निराधार भएको प्रधानमन्त्रीको दावी। भ्रष्टाचारमा शून्य सहनशीलता लिएको प्रस्तुति। अपराधहरू त्यस्ता कुराहरूलाई नियन्त्रण गर्न अझ कडा कानुन। 286 जना मानव अधिकार हननकर्तालाई कारवाही नभएपछि आयोगले सार्वजनिक गर्यो नाम। भक्तपुरमा प्रहरीको इन्काउन्टर नियोजित भएको निष्कर्ष। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। सार्वजनिक चासोका विषयमा जनधारणा बुझ्न हामीले सुरु गरेको ताली वा गाली। भोटिङ पोल ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा हाम्रो पात्रको एक मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।